नेपालले बुधबार देशको नयाँ राजनैतिक नक्सा जारी गर्यो। सरकारले सन् 1816मा नेपाल र तत्कालीन इस्ट इन्डिया कम्पनीसँग भएको सुगौली सन्धिका आधारमा नयाँ नक्सा सार्वजनिक गरेको हो। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्यालले कालापानी, लिपुलेक र रिम्पियाधुरा समेटिएको नयाँ नक्सा जारी गरे लगत्तै अहिले सरकारको वाहवाही भइरहेको छ। नेपालको यो ऐतिहासिक कदमप्रति सर्वसाधारण र सत्ता पक्षी मात्रै होइन, प्रतिपक्षीहरू समेत सरकारलाई बधाई र धन्यवाद व्यक्त गरिरहेका छन्। यति बेला सामाजिक सञ्जालमा सरकारको साहस र सक्रियताको चर्चा चलिएको छ। नेपालभित्र र नेपालीहरू माझ मात्रै होइन, राष्ट्रिय अन्तर्राष्ट्रिय सञ्चार माध्यम र सामाजिक सञ्जालमा यो विषय हटकेक बनेको छ। युट्युबको ट्रेन्डिङमा समेत यो विषयले राम्रो स्थान पाएको छ। नेपाल र नेपालीहरू माझ यो विषय वाहवाही भए पनि भारतीय सञ्चार माध्यमहरूले भने विभिन्न टीका टिप्पणी गर्दै समाचार सामग्रीहरू प्रकाशन गरेका छन्, जुन युट्युबको ट्रेन्डिङमा समेत छन्। भारतीय मिडियाले अनेकन अड्कलबाजी गर्दै यसको विरोध गरेका छन्। विरोधले भरिएका समाचार तथा आरोप प्रत्यारोप अनि नेपाली नागरिकले त्यस विरुद्ध दिएका प्रतिक्रियात्मक विषय सामाजिक सञ्जालमा अग्रस्थानमा छन्। #BackOfIndia, #IamWithManisha कोइराला लगायत विषय सामाजिक सञ्जालको अग्रस्थानमा छन्। यद्यपि भारतले पनि नेपालको नयाँ नक्सा अस्वीकार गर्दै एकपक्षीय कदम ऐतिहासिक तथ्य र प्रमाणमा आधारित नभएको भनेको छ। भारतले आफ्नो सार्वभौम सत्ता र भौगोलिक अखण्डतामा आक्रमण भएको दावी समेत गरेको छ। यद्यपि यति बेला भारतीय मिडियाका नजरमा 3 नेपाली परेका छन्, जसको नेपालमा वाहवाही भइरहेको छ भने भारतमा विरोध भइरहेको छ। को हुन् ती चर्चित 3 व्यक्ति? प्रधानमन्त्री केपी शर्मा ओली। यति बेला नेपालमा कसैको सबैभन्दा बढी प्रशंसा भइरहेको छ भने उनी प्रधानमन्त्री केपी शर्मा ओली नै हुन्। 65 वर्षदेखि भारतीय पक्षले कब्जा गर्दै आएको नेपाली भूमि समेटेर नयाँ राजनीतिक नक्सा जारी गरेका ओलीको यति बेला वाहवाही बढ्दो छ। गत सोमबार बसेको मन्त्री परिषदको बैठकबाट नयाँ नक्सा पारित गरेका ओलीले संसदमा सम्बोधन गर्दै भारतीय रवैयाको कडा शब्दमा आलोचना गरेका थिए। प्रधानमन्त्री ओलीले भारतको प्रत्येक चिन्हमा भएको सत्यमेव जयते अनुसार नेपालको जित हुने बताउँदै जसरी पनि लिपुलेक, कालापानी र लिम्पियाधुरा भूभाग फिर्ता ल्याएर छाड्ने बाचा गरे। भारतको एउटा प्रतीक चिन्ह छ, त्यो भारत भनेर चिनिने अशोकाले स्थापना गरेको 4 मुखे सिंह, चारतिर फर्किएको सिंह भारतको प्रतीक चिन्ह छ। त्यसको मुनि सत्यमेव जयते लेखा हुन्छ। सत्यमेव जयते भारतको चिन्ह मुनि छ। विश्वास चाहिँ म गर्छु, म सोध्नेवाला छु भारतलाई, सत्यमेव जयते कि सिंह जयते? सिंहमेव जयते कि सत्यमेव जयते? अब दुईटै लेखेको छन्, मास्तिर सिंह छन् 4 मुखे, तलतिर सत्यमेव जयते छ। त्यसकारण म विश्वास गर्छु, नेपाल विश्वास गर्छ, हामी सबै विश्वास गर्छौँ, सत्यमेव जयते। प्रधानमन्त्री ओलीले कालापानी क्षेत्र विवादित क्षेत्र नभई भारतले कब्जामा लिएर विवादित बनाएको समेत बताए। उनले घुमाउरो शैलीमा कोरोना भाइरस भन्दा भारतको भाइरस कडा भएको भन्दै व्यङ्ग समेत कसेका थिए, जुन अहिले भारतीय मिडियामा मसला बनिरहेको छ। प्रधानमन्त्री ओलीले भारतीय पक्षको दबाव आउन सक्ने तर्फ लक्षित गर्दै कसैको दबावमा नपर्ने समेत बताएका थिए। अभिनेत्री मनिषा कोइराला। सरकारले जारी गरेको नयाँ नक्साप्रति एकबद्धता जनाउँदै बलिउडमा जमेकी नेपाली अभिनेत्री मनिषा कोइरालाले सरकारलाई धन्यवाद दिएकी थिइन्। उनले लेखेकी थिइन्, हाम्रो सफल भएकोमा धन्यवाद। अब हामी 3 महान देशहरूबीच शान्तिपूर्ण र सम्मानजनक संवादका लागि आशावादी छौँ। उनको यो ट्विट यति धेरै हिट भयो कि भारतका अधिकांश सञ्चार माध्यमहरूमा बिकाउ र भाइरल समाचार बन्यो। परराष्ट्र मन्त्री प्रदीप गेवालीले नेपालको नयाँ नक्सा पारित भएको विषयमा गरेको ट्विटलाई मनिषाले रिट्विट गरेकी थिइन्। अभिनेत्री मनिषा कोइरालाको यो ट्विट लगत्तै उनका भारतीय प्रशंसक र भारतीय मिडियाहरूले कोइरालामाथि निकै तल्लो स्तरको टिप्पणी गर्दै उनको ट्विटको जवाफमा कमेन्टको वर्षा बर्सिएका छन्। कतिले मनिषाले नेपालको समर्थन गरेको भन्दै निकै गाली समेत गरेका छन्। मनिषामाथि भारतको नुन खाएर नेपालको गुणगान गाएको आरोप समेत लागेको छ।
कतिपयले उनको फिल्म बहिष्कार गर्नुपर्ने समेत लेखेका छन्। अभिनेत्री मनिषा कोइरालाले आफू विरुद्ध नकारात्मक टिप्पणी गर्ने भारतीयहरूलाई जवाफमा भनेकी छिन्, भारतलाई मैले आफ्नो कला बेचेकी हुँ, मेरो देश होइन। त्यस्तै कोइरालाकै नामबाट सञ्चालित एक ट्विटर ह्यान्डलमा एक प्रयोगकर्ताले जवाफमा लेखेका छन्, श्रम बेच्न हुन्छ तर स्वाभिमान बेच्न हुँदैन। यति मात्र होइन, चीनको इसारामा मनिषा कोइरालाले ट्विट गरेको हो भन्ने सम्मका आरोप भारतीय मिडियाले मनिषाप्रति लगाउन भ्याएका छन्। भारतमा चोरको विरोध भए पनि नेपालमा भने मनिषाको निकै तारिफ भइरहेको छ। चेली होस् त मनिषा जस्तो भन्दै उनको वालमा लेख्नेहरूको लाइन लागेको छ। कतिपयले उनको फोटो र ट्विट सेयर गर्दै हौसला र धन्यवाद व्यक्त गरेका छन्। मनिषाले पनि आफ्नो शुभेच्छुकप्रति आभार र धन्यवाद व्यक्त गरिरहेकी छिन्। नेपाली कांग्रेसका सांसद मिनेन्द्र रिजाल। बुधबार बेलुका मनिषा कोइरालाको भाइरल समाचार हेरेर सुतेका नेपालीले बिहिबार एका बिहानै नेपाली कांग्रेसका नेता मिनेन्द्र रिजालको भाइरल अन्तर्वार्ता हेर्न पाए। सांसद रिजालले केही भारतीय अतिथिसँगै भारतीय न्युज च्यानल रिपब्लिकको बहसमा उपस्थित भएका थिए। चाइना युजेज नेपाल अर्थात् चीनले नेपाललाई प्रयोग गर्छ नामक कार्यक्रमका लागि उपस्थित भएका उनले नेपालका पक्षमा दह्रो धारणा राखेका थिए। सत्तापक्षीय पत्रकार अर्णव गोस्वामीले सञ्चालन गरेको उक्त कार्यक्रममा रिजालले तपाईले प्रश्न गर्नु भएको हो कि कुनै मन्तव्य दिनु भएको हो या मलाई कुनै सन्देश दिन खोज्नु भएको हो, नेपालमा यसरी अन्तर्वार्ता लिँदैन भनेर जवाफ फर्काएका थिए। नेता रिजालले नेपाल र भारत बीच लामो समयदेखि सीमा विवाद चलिरहेको बताउँदै उक्त भूभाग हाम्रो भएको पुष्टि गर्न यथेष्ट प्रमाण भएको बताएका थिए। उनले वार्ताको माध्यमबाट समस्याको हल हुने बताउँदै चीनलाई जोडिरहनुको कुनै तुक नभएको बताएका थिए। अन्तर्वार्तामा प्रस्तोतासँग रिजालको घम्साघम्सी बहस चलेको थियो। अन्तर्वार्ताका क्रममा रिजालले आफू प्रतिपक्षी दलको सांसद भए पनि राष्ट्रियताको सवालमा एकजुट रहेको बताएका थिए। भारत वार्तामा बस्छ कि बस्दैन भनेर अलिकति विलम्ब भएको छ, तर वार्तामा नबस्ने भन्ने कुरा मलाई लाग्दैन। वार्ता हुन्छ। वार्ताद्वारा हामी तथ्य प्रमाणहरू वार्ताको टेबलमा प्रस्तुत गर्छौँ। हामी कुनै उत्तेजनामा छैनौँ, आवेशमा छैनौँ, हामी गम्भीर छौँ र त्यो गम्भीरताका साथ तथ्य प्रमाणका आधारमा अत्यन्त मैत्रीभावका साथ नेपाल र भारत दुईटा छिमेकी मित्र राष्ट्रहरू हुन्। यो मित्रता ऐतिहासिक छ। यो मित्रता अनेक हिसाबले सांस्कृतिकदेखि लिएर थुप्रै पक्षहरू, आर्थिक पक्षहरू, सामाजिक पक्षहरू, अनेक पक्षहरूबाट बाँधिएको पनि छ र यस्तो मित्रतामा कुनै पनि कुराले दरार पैदा गर्न दिनु हुँदैन। यस्तो मित्रता पारस्परिक सम्मान, समानता, न्यायको आधारमा एक अर्काका सार्वभौम सत्ता, भौगोलिक अखण्डता, स्वाधीनतालाई स्वीकारेर त्यसलाई व्यवहारमा अमल गरेर हामीले सुदृढ गर्नुपर्छ यो मित्रता। हामी भारतसँग यसको अर्थ कुनै तनाव चाहिरहेका छौँ र हुँदै होइन। हामी भारतसँग तनाव होइन, तनाव रहित, सुमधुर, समस्या रहित मित्रता चाहन्छौँ। भारतको वर्तमान सरकारले नै यो समस्या खडा गर्यो भन्ने अहिले आएर बाटो उद्घाटन गर्यो होला, बाटो अलिकति खन्यो होला अथवा नक्सा छाप्यो होला, तर हाम्रो भूभाग भारततिर परेको वा भारतले कब्जा गरेको अहिलेको सरकार हुँदा होइन, त्यो पहिले इतिहासको कुरा हो। हाम्रो तर्फबाट छोडिएको अथवा नजरअन्दाज भएको पनि पहिलेको सरकारको समयमा होइन, त्यो इतिहासको त्रुटि हो, गल्ती हो। दुईटै सरकारले ती इतिहासका त्रुटिहरूलाई, ती गल्तीहरूलाई सच्याउनु पर्दछ। अब ती गल्ती कायम रहन दिनु हुँदैन। ती गल्ती सच्याएर मित्रतालाई सुदृढ गर्नुपर्दछ, उचाइमा लानुपर्दछ। आफ्नो आफ्नो भूमि आफूले
चर्चिने आफ्नो आफ्नो नक्सा यथोचित ढङ्गले